मेटाभर्स भनेर त तपाईले पनि सुन्दै आउनु भएको छ होला र फ्युचरमा गएर भनिन्छ कि मेटाभर्सले ठुलो इम्प्याक्ट क्रिएट गर्नेछ। के त्यो इम्प्याक्ट राम्रो हुनेछ कि नराम्रो हुनेछ त? आउनुस् यो भिडियोमा कुरा गरौँ। मेटाभर्स भनेको के हो र मेटाभर्सले एजुकेसन इन्डस्ट्रीमा कस्तो इम्प्याक्ट पार्छ भनेर। सो एकदम सरल भाषामा बुझ्नु पर्दाखेरि मेटाभर्स भनेको एउटा डिजिटल वर्ल्ड हो। अहिले हामीहरुसँग एउटा फिजिकल वर्ल्ड छ जहाँ हामीहरु अहिले एक्जिस्ट गरिरहेको छौं। तपाई अहिले मेरो भिडियो हेरिराख्नु भएको छ आफ्नो फोन अथवा ल्यापटपमा, तपाई आफ्नो घरमा हुनुहुन्छ, तपाई आफ्नो फ्यामिलीको सराउन्डिङमा हुनुहुन्छ, तपाई आफ्नो साथीभाइहरुसँग क्याफेमा बसेर कफी खानुहुन्छ, चिल गर्नुहुन्छ, तपाई आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डसँग डेटिङमा जानुहुन्छ, त्यो सबै तपाईले गर्न सकिराख्नु भएको छ रियल वर्ल्ड यानी कि फिजिकल वर्ल्डमा। तर तपाईलाई थाहा छ यो फिजिकल वर्ल्ड जस्तै एउटा डिजिटल वर्ल्ड पनि छ जहाँ तपाईले फ्युचरमा गएर अब धेरै जसो आफ्नो टाइम त्यो वर्ल्डमा बिताउनुहुन्छ। अबको टाइममा तपाई फिजिकल वर्ल्डमा जसरी नै डिजिटल वर्ल्डमा तपाई आफ्नो साथीभाइहरुसँग भिआर सेट लगाएर एम्स्टरड्यामको स्टारबक्समा बसेर त्यो साथीभाइहरुसँग कफी खान सक्नुहुन्छ र त्यो कफी खाँदाखेरि तपाईले रियल एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तपाईको एक्सपिरियन्स पनि यतिसम्मको रियलिस्टिक हुन्छ कि तपाईलाई लाग्छ कि तपाई एम्स्टरड्याममै बसेर साथीहरुसँग चिल गर्दै हुनुहुन्छ भनेर। त्यसरी नै फ्युचरमा गएर लाइक जस्टिन बिबरको कन्सर्ट भयो भने तपाई नेपालबाट जस्टिन बिबरको कन्सर्ट अटेन्ड गर्न सक्नुहुन्छ मेटाभर्समा। मेटाभर्स यानी कि डिजिटल वर्ल्डमा जस्टिन बिबरको एउटा लोकेसनमा कन्सर्ट भइरहेको हुन्छ। तपाईले त्यो कन्सर्टको लागि टिकट किनेर भिआर को थ्रुबाट तपाई त्यो कन्सर्टमा गएर त्यो कन्सर्ट जस्टिन बिबरलाई हेर्न सक्नुहुन्छ, त्यो कन्सर्ट अटेन्ड गर्न सक्नुहुन्छ। यो सबै अबको टाइममा पोसिबल छ, अहिलेको टाइममा पनि पोसिबल भइरहेको छ, फ्युचरमा गएर अब झन् रियलिस्टिक वेमा पोसिबल हुनेछ। दुनियाँमा धेरै ठाउँमा मान्छेहरूले मेटाभर्समा जग्गा किन्न थालिसकेको छ। तपाईले अहिले आफ्नो यो फिजिकल वर्ल्डमा आनाको यति तिरेर यति रोपनीको तिरेर जग्गा किन्नु भइरहेको छ नि, त्यसरी नै मान्छेहरूले डिजिटल वर्ल्डमा जग्गा किन्न थालिसकेको छ, जग्गामा इन्भेस्ट गर्न थालिसकेको छ। किनभने फ्युचर भनेको जसरी हामीहरूले अहिले फिजिकल वर्ल्डमा बेसी टाइम स्पेन्ड गरिरहेको छौं नि, जसरी हामीहरूले फेसबुक, इन्स्टाग्राम, युट्युबमा बेसी टाइम इन्भेस्ट गरिरहेको छौं, अब हामीहरूले एउटा भिआर को सेट लगाएर चाहिँ मेटाभर्स यानी कि डिजिटल वर्ल्डमा बेसी टाइम इन्भेस्ट गर्ने छौं। अब तपाईहरुलाई म हरेक इन्डस्ट्रीमा मेटाभर्सले के इम्प्याक्ट पार्छ त्यो म तपाईहरुलाई यो भिडियोमा भन्दिन। म आफू एउटा एजुकेसन इन्डस्ट्री, एजुकेसन सेक्टरमा भएको कारणले म तपाईहरुलाई एजुकेसन सेक्टरमा मेटाभर्सले के इम्प्याक्ट क्रिएट गर्छ भनेर लाइभ देखाउनको लागि मैले आफ्नो मेटाभर्स कलेज बनाएको छु। म एउटा ड्रप आउट हो, मैले ब्याचलर्स ड्रप आउट गरे, तर अहिले म ड्रप आउट भए पनि मैले आफ्नो मेटाभर्स कलेज बनाएको छु र फ्युचरमा गएर मेरो प्लानिङ पनि मेरो स्टुडेन्ट्सहरुलाई मेरो मेटाभर्स कलेजमा स्टुडेन्ट्सहरुलाई पढाउने मेरो प्लानिङ पनि भइरहेको छ। अब आउनुस् तपाईलाई म आफ्नो स्क्रिनमा देखाउँछु कि मेरो मेटाभर्स कलेज कस्तो देखिन्छ। यो मेटाभर्स कलेज म आफ्नो स्टुडेन्ट्सहरुलाई फ्युचरमा कसरी पढाउँछु र फ्युचरमा मेटाभर्सले एजुकेसन सेक्टरमा के इम्प्याक्ट पार्न सक्छ त्यो पनि म तपाईहरुलाई एन्डमा देखाउने छु। सो तपाईहरुले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले मेरो डिएफएच कलेज डिजिटल फ्रिडम हब कलेज भनेर बनाएको छु। सो यसमा चाहिँ म इन्टरियर कलेजमा क्लिक गरेर चाहिँ म आफ्नो यो कलेजमा इन्टर गर्न सक्छु। अब हेर्नुस् पछि गएर चाहिँ यो रियलिस्टिक नै हुनेवाला छ जहाँ हामीहरूले भिआर लगाएर यो कलेजमा हामीहरू छिर्न सक्ने छौं। तर अहिले त्यो सम्मको लाइक एडभान्स्ड भएको छैन, तर हामीहरू अहिले एउटा टेस्टिङ फेजमा छौं। फ्युचरमा गएर भिआर लगाएर तपाई आफू यो कलेज भित्रै भएको तपाईले फिल गर्न सक्नुहुन्छ। सो तपाईहरुले यो इन्टरियर कलेजको अघिको बटनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो अवतार चुज गर्न सक्नुहुन्छ। फिजिकल वर्ल्डमा तपाईको अवतार यस्तो छ, डिजिटल वर्ल्डमा पनि तपाई जानको लागि तपाईको एउटा अवतार हुनुपर्छ। सो यहाँ मल्टिपल अवतार्सहरु चाहिँ हेर्न सक्नुहुन्छ, तर यसमध्ये चाहिँ मलाई एउटा अवतार मन परेको छ। मेरो अवतार चाहिँ यो हुन्छ। सो यो ब्लू कलरको शर्ट र ब्ल्याक कलरको प्यान्ट लगाएको यो अवतारलाई म चुज गर्छु, कन्फर्म गर्छु, आफ्नो नाम लेख्छु। अब मेरो कलेज तपाईहरुले देख्नुहुन्छ, मेरो कलेज चाहिँ यो हो। तपाईहरुलाई चाहिँ म ब्याक गरेर देखाउँछु। सो मेरो कलेज यस्तो देखिन्छ। यतापट्टि कम्पाउन्ड छ बोथ साइडमा। त्यसपछि चाहिँ अब यहाँ मेरो इन्ट्रान्स भयो। अब यसरी
भित्र छिर्न सकिन्छ सबैजना। तपाईँ म यो जसरी यहाँ तपाईँको यो भित्र छिरिरहेको छु, पछि भिआर लगाएर रियलिस्टिक वेमै म छिर्न सक्छु। सो स्ट्रेट तपाईँहरूले हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको रिसेप्सन डेस्क छ। अब फ्युचरमा गएर मान्छेहरूले मेरो कोर्सहरूको बारेमा जान्नु पर्यो, मेरो प्रोग्रामहरूको बारेमा जान्नु पर्यो भने यो मेटाभर्सको लिङ्क म प्रोभाइड गर्छु। लिङ्क प्रोभाइड गरेर कुनै पनि स्टुडेन्ट यो मेरो मेटाभर्समा यसरी नै आउन सक्नुहुन्छ। र रिसेप्सनको डेस्कमा 2 जना मेरो लाइक इम्प्लोइहरू बस्नुहुन्छ र मेटाभर्स यो लिङ्क युज गरेर यहाँभित्र आएर डाइरेक्टली यो साइटमा 2 जना मान्छेहरू बसिरहेको हुन्छ। यहाँ 2 जना मान्छेसँग कुरा गरेर मेरो प्रोग्रामहरूको बारेमा जान्न पनि सक्नुहुन्छ। सो त्यसरी नै यो रिसेप्सन डेस्क हो। तपाईँले यतापट्टि हेर्नुभयो भने चाहिँ यो तपाईँको लाइब्रेरी पनि छ। स्टुडेन्टहरू चाहिँ म भए पनि नभए पनि यो मेटाभर्सको यो लिङ्क युज गरेर यहाँ बसेर अरूहरूसँग इन्टरेक्ट गर्न सक्छ है। यो एउटा कलेज नै हो, कलेज नै हो। तपाईँ फिजिकल वर्ल्डमा जसरी कलेजमा गएर चाहिँ क्याफेमा गएर साथीभाइहरूसँग गफ गर्ने, रमाइलो गर्ने, इन्टरेक्सन गर्नुहुन्छ, त्यसरी नै म नभए पनि मेरो मेटाभर्स कलेजमा स्टुडेन्टहरू आएर एक अर्कासँग यहाँ बस्ने, कुरा गर्ने हेर्न सक्नुहुन्छ। यहाँ यसरी सिट भनेर छ, यहाँ बसेर पनि कुरा गर्न मजाले सक्नुहुन्छ। सो यसरी नै तपाईँको यो मेरो लाइब्रेरी हो। अब तपाईँहरूलाई म अर्को पनि कुरा देखाउँछु। अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ तपाईँहरूलाई म मेरो अवतार पनि देखाउँछु। मेरो अवतार चाहिँ यस्तो देखिन्छ। सो हेर्न सक्नुहुन्छ। ओके, सो मैले अर्कै अवतार चुज गरेछु। अघि मैले त्यो ग्रिन ब्लू कलरको सर्टवाला चुज गर्नुपर्ने ठाउँमा यो चुज गरेछु। इट्स फाइन। सो मेरो अवतार यस्तो देखिन्छ। अब यहाँपट्टि हाम्रो मेन अडिटोरियम छ जहाँ म पढाउँछु। सो यहाँ म यसरी बस्छु। यो सिट्सहरू जति पनि तपाईँले देख्नु भइरहेको छ, यो सिटहरूमा मेरो स्टुडेन्टहरू बस्नुहुन्छ। अहिलेको टाइममा यो सिट्समा चाहिँ टोटल 40 जनाको क्यापेसिटी छ। यो सिटमा यहाँ गएर कुनै पनि सिटमा बस्न सक्नुहुन्छ। फर इक्जाम्पल ल मलाई चाहिँ यहाँ बस्न मन लाग्यो भने चाहिँ ओके, सो यहाँ म बस्छु। यहाँ बसेर मेरो स्टुडेन्टहरूले म यो साइडमा बसेर चाहिँ म पढाइरहेको हुन्छु र यो व्हाइट बोर्डमा मैले आफ्नो क्यामेराबाट आफ्नो फेस पनि रिभिल गर्न सक्छु, अथवा मेरो स्क्रिनमा मैले के पढाइरहेको छु त्यो पनि मैले क्यामेराबाट यो व्हाइट बोर्ड स्क्रिनबाट नै देखाउन सक्छु। सो यहाँ मैले मेरो क्यामेरा अन गरेँ भने चाहिँ सो मेरो क्यामेरा यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। सो यसरी यहाँ स्टुडेन्ट बसेर मलाई यसरी हेर्न पनि सकिन्छ र मैले चाहिँ यो क्यामेराबाट नै यसरी नै मैले सबैजना स्टुडेन्टहरूलाई पनि पढाउन सक्छु। र साइडमा पनि अरू पनि स्टुडेन्ट्सहरू हुन्छ, एक्लै हुँदैन स्टुडेन्ट, अरू पनि स्टुडेन्ट्सहरूसँग बसेर यसरी चाहिँ मलाई लाइभ हेरेर क्यामेरामा चाहिँ यसरी मसँग इन्टरेक्ट पनि गर्न सक्छ। र यतापट्टि चाहिँ अब स्क्रिन रेकर्डिङको पनि अप्सन छ। यहाँ गएर चाहिँ मेरो स्क्रिन पनि जे छ मेरो स्क्रिनमा त्यो स्क्रिनमा पनि यहाँ यसरी हेर्न सकिन्छ है। सो एकदम इजी छ, सबै कुराहरू छ। अब यसरी नै बन्नेवाला छ। यो तपाईँको लाइभ क्लास हुन्छ, त्यसपछि ब्रेक हुन्छ। ब्रेकमा चाहिँ अब स्टुडेन्टहरू चाहिँ बाहिर निस्किएर, अब बाहिर हामीसँग ब्याडमिन्टन हल पनि छ होइन, फुटसल पनि छ, हामीसँग पुल टेबल पनि छ। त्यहाँ गएर पनि चिल गर्न सक्छ, एकदम रमाइलो तरिकाले जे पनि गर्न सक्छ। सो यहाँ हाम्रो टेबल टेनिस बोर्ड पनि छ। अहिलेलाई त्यो रियलिस्टिक एक्सपिरियन्स नभए पनि लाइक मान्छेहरू स्टुडेन्टहरू आएर एक अर्कासँग चाहिँ इजिली इन्टरेक्ट गर्न सकिन्छ। पछि गएर चाहिँ त्यो भिआरको हेल्पबाट चाहिँ रियलिस्टिक वेमा टेबल टेनिस खेल्न सकिन्छ, फुटसल खेल्न सकिन्छ, जे पनि गर्न सकिन्छ। एउटा कलेजमा गरिने सबै काम हामीले यहाँ मेटाभर्समा गर्न सक्छौँ। सो यसरी नै हाम्रो कम्पाउन्ड चाहिँ यस्तो छ। हाम्रो यसमा बास्केटबल हल पनि छ, ब्याडमिन्टन कोर्टहरू छ। सो यो जस्ट एउटा टेस्टिङ फेजमा नै छ। अब फ्युचरमा गएर चाहिँ म मेरो फ्यु क्लासहरू चाहिँ यो मेटाभर्समै नै लिने प्लान गरिरहेको छु। र अबको एक्सपिरियन्स के हुन्छ म तपाईँहरूलाई हरेक एक्सपिरियन्स पनि सेयर गर्छु। सो यो सबैको कारण के हो भने चाहिँ म अफिस कुनै बनाउनु पर्दैन। मैले फ्युचरमा गएर मान्छेहरूले डाइरेक्टली यो कलेजमा आएर मेरो प्रोग्राम्सहरूको बारेमा बुझ्न सक्छ, अरू स्टुडेन्ट्सहरूसँग यो प्लेटफर्ममै आएर कुरा गर्न सकिन्छ। सबै काम अब यो मेटाभर्स कलेजमै गर्न सकिन्छ। सो तपाईँहरूलाई जस्ट फ्युचरमा गएर के इम्प्याक्ट पार्न सकिन्छ तपाईँहरूले त्यो त अलिकति त बुझ्नुभयो होला। अब भिआर र टेक्नोलोजी एडभान्स भएको अनुसारले नै फिजिकल भन्दा पनि यो मेटाभर्स कलेजमा अब स्टुडेन्टहरू इनरोल गरेर चाहिँ हामीहरू चाहिँ लाइक मेटाभर्समा डिजिटल वर्ल्डमा चाहिँ अब एजुकेसन चाहिँ फ्युचरमा गएर चाहिँ ट्रान्सफर्म हुनेछ।
त्यति मात्र नभएर चाहिँ मैले एउटा वेबसाइट जस्तै नै एउटा हाम्रो अर्को पनि एउटा भर्स बनाएको छु, मेटाभर्स बनाएको छु। सो अब हेर्नुहोस् फ्युचरमा गएर के हुन्छ त भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ होइन वेबसाइट हेरेको छ नि त, कलेजमा कुन चाहिँ प्रोग्राम छ त्यो सबैको लागि वेबसाइट हेरेर इन्फर्मेसन लिइरहेको छ। अब फ्युचरमा गएर वेबसाइट भित्र गएर इन्फर्मेसनहरू कन्ज्युम गर्न सकिन्छ। सो यो मेरो मेटाभर्सको अर्को पार्ट हो, हेर्न सक्नुहुन्छ एकदम कुल टाइपको थिम छ। सो यो मेटाभर्समा आएर स्टुडेन्टहरूले चाहिँ लाइक एउटा वेबसाइट जस्तो नै हुन्छ जहाँ हामीहरूले इन्फर्मेसन दिन सक्छौँ। सो यहाँ गएर बोर्डमा हेर्न सकिन्छ डिजिटल फ्रिडम हब, मेरो मेसेज छ आइएम अ डिजिटल फ्रिडम प्रेन्योर अन अ मिसन टु क्रिएट 1 लाख डिजिटल मार्केटिङ वारियर्स एन्ड सो अन। सो मेरो यो कुराहरू पनि स्टुडेन्टहरूले चाहिँ मजाले हेर्न सक्छ, मेरो वेलकम मेसेजहरू उनीहरूले पढ्न सक्छ। त्यसरी नै मेरो अब मैले दिन खोजेको सबै इन्फर्मेसनहरू चाहिँ यो मेरो मेटाभर्समै आएर सबैजनाले कन्ज्युम गर्न सकिन्छ। फर इक्जाम्पल अब ओके, सो म तपाईँहरूलाई मेरो अर्को पनि एउटा कुल थिङ देखाउँछु है, जहाँ चाहिँ मैले मेरो लाइक युट्युब च्यानल्सहरू, मेरो वेबसाइटहरू सबै कुरा सेट गरेको छु क्या। फर इक्जाम्पल कुनै स्टुडेन्टलाई आएर चाहिँ मेरो फ्री डिजिटल मार्केटिङ कोर्स लिनु पऱ्यो भने चाहिँ यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ 21 डेज फ्री डिजिटल मार्केटिङ कोर्स भनेर छ। यहाँ क्लिक गरेर तलपट्टि लिङ्कमा क्लिक गरेर उनीहरूले मेरो फ्री कोर्स कन्ज्युम गर्न सक्छ। यतापट्टि मेरो युट्युब च्यानल छ, मेरो युट्युब च्यानल भिजिट गर्न सक्छ। यतापट्टि हाम्रो कम्युनिटी छ, यहाँ क्लिक गरेर कम्युनिटी पनि जोइन गर्न सक्छ। र वेबसाइट तपाईँले भिजिट गर्दाखेरि तपाईँ एक्लै बसेर कम्प्युटरको अगाडि बसेर वेबसाइट चलाउनु भइरहेको छ नि अहिलेसम्म, तर फ्युचरमा गएर स्टुडेन्टहरू चाहिँ यो मेरो मेटाभर्स वेबसाइटमा आएर होइन एक अर्कासँग कुरा गर्दै, एक अर्कासँग कम्युनिकेट गर्दै यो मेटाभर्समा चाहिँ स्टुडेन्टहरूले वेबसाइट जस्तै नै, वेबसाइट भन्दिनँ त्योभन्दा धेरै एडभान्स हो, यहाँ बसेर सबै कुराहरू उनीहरूले कन्ज्युम गर्न सक्छ। मेरो कलेजको बारेमा, मेरो बारेमा एभ्रिथिङ जति पनि इन्फर्मेसन मलाई दिन मन छ त्यो सबै म यहाँ हाल्न सक्छु। अनि यहाँ टक्क ल्याएर यता बसेर चिलमा अरूसँग यतापट्टि कुरासुरा गर्ने सबै कुराहरू चाहिँ अब यो मेटाभर्समा सम्भव हुनेछ। सो यो एउटा छोटो डेमो मात्रै हो कि यो सबै कुराहरू गर्न सकिन्छ भनेर, तर फ्युचरको पोसिबिलिटीहरू एकदम ह्युज छ। फ्युचरमा योभन्दा पनि धेरै कामहरू गर्न सकिन्छ। अब तपाईँ यो मेरो मेटाभर्समा छिर्न चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई मेरो मेटाभर्स कलेजको लिङ्क तल डिस्क्रिप्सनमा एड गरिदिन्छु, त्यहाँ क्लिक गरेर तपाईँहरू पनि मेरो मेटाभर्स कलेजमा गएर आफूले पनि त्यो एक्सपिरियन्स लिन सक्नुहुन्छ। र तपाईँहरू जानुभएको बेलामा चाहिँ अरू स्टुडेन्टहरू पनि त्यो लिङ्कबाट नै आउनु भएको छ भने तपाईँ मेरो मेटाभर्स कलेजमा म नभए पनि तपाईँ अरू स्टुडेन्ट्सहरूसँग कुरासुरा गर्ने सबै गर्न सक्नुहुन्छ। नेपालमा लाइक काठमाडौँमा यो मेरो म अहिले काठमाडौँमा बसिरहेको छु, मेरो नेपाल अधिराज्यभरि स्टुडेन्ट्सहरू हुनुहुन्छ। सबैजना अब एउटै ठाउँमा लाइक एउटा रियलिस्टिक वेमा कनेक्ट हुन चाहने सबै स्टुडेन्ट्सहरूलाई चाहिँ म मेटाभर्सको थ्रुबाट चाहिँ अब कनेक्ट गराउन सक्नेछु। सो अब फ्युचरमा गएर मेटाभर्सले गरेर एजुकेसन इन्डस्ट्रीमा अरू के इम्प्याक्ट पार्न सकिएला, मैले 4वटा लाइक एकदम स्ट्रङ पोइन्टहरू तयार पारेको छु। सो फर्स्ट छ कलेजेस एन्ड युनिभर्सिटिज वोन्ट निड ह्युज बिल्डिङ्स। अहिलेको टाइममा कलेज र युनिभर्सिटिजमा त ठुलो बिल्डिङ्सहरू छ नि त। अब तपाईँहरूले पनि याद गर्नुहोस् र हेर्दै जानुहोस्, फ्युचरमा गएर मेटाभर्स यतिसम्मको एडभान्स भइसक्छ कि कलेज युनिभर्सिटीलाई बिल्डिङ्सहरू चाहिँदैन, उनीहरूले आफ्नो मेटाभर्समै आफ्नो कलेज र युनिभर्सिटीहरू क्रिएट गर्छ। त्यसपछि उनीहरूले बिल्डिङ राखेर जति पनि कुराहरू गरिरहेको छ त्यो सबै कामहरू उनीहरूले आफ्नो मेटाभर्स कलेजमा गर्न सक्छ, मेटाभर्स युनिभर्सिटीमा गर्न सक्छ। उनीहरूले बिल्डिङ बनाउने खर्च सबै उनीहरूले आफ्नो मेटाभर्स डिजिटल वर्ल्डमा कलेज बनाउनमा उनीहरूले इन्भेस्ट गर्न सक्छ। र त्यहाँबाट चाहिँ जति इन्भेस्टमेन्ट यहाँ हामीले जग्गा लिएर बिल्डिङ बनाउनेमा खर्च गर्नुपर्छ त्योभन्दा इन्टु 100 टाइम्स लोवर कस्टमा मेटाभर्समा कलेज बनाउन सकिन्छ र मेटाभर्समा नै स्टुडेन्टहरू त्यो कलेजमा चाहिँ जोइन गर्न सकिन्छ। अर्को पोइन्ट भनेको चाहिँ स्टुडेन्ट्स क्यान जोइन फ्रम एनीवेयर युजिङ भिआर सेट। अब अहिले तपाईँहरूले जुनै पनि नेपालको जुनै पनि कुनामा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने पनि यो मेरो लिङ्कबाट जुन डिस्क्रिप्सनमा हालेको छु त्यो लिङ्कबाट तपाईँ चाहिँ मेरो मेटाभर्स कलेजमा जोइन गर्न सक्नुहुन्छ। त्यसरी नै स्टुडेन्ट्सहरूले पछि मेटाभर्स कलेज भइसकेपछि नि उनीहरूलाई फर इक्जाम्पल मलाई हार्वर्डमा पढ्न मन लाग्यो भने म युएस गएर हार्वर्ड जोइन गर्नु परेन, म नेपालमा बसेर त्यो मेटाभर्स कलेजमा जोइन गर्न सक्छु र भिआर सेट युज गरेर म हार्वर्डमा गएर चाहिँ पढ्न सक्छु। हार्वर्डमा
गएर म अरू स्टुडेन्ट्सहरू जो विश्वभरिको जुनै पनि कुनाबाट आएको स्टुडेन्ट्सहरूसँग चाहिँ लाइभ इन्टरेक्ट गर्न सक्छु। म उनीहरूसँग बसेर युएसको त्यो मेटाभर्स कलेजमा मैले चाहिँ प्रोफेसर्सहरूसँग चाहिँ त्यो नलेज मैले लिन सक्छु र म चाहिँ जहाँबाट पनि जोइन गर्न सक्छु त्यो मेटाभर्स कलेजमा भिआर सेटको हेल्पबाट। नम्बर 3 मा छ स्टुडेन्ट्स क्यान नाउ गो इनसाइड द वेबसाइट टु नो मोर अबाउट द कलेज एन्ड युनिभर्सिटी। मैले अघि देखाएको जसरी नै स्टुडेन्टहरूले वेबसाइट स्क्रोल गरेर बसिराख्नु पर्दैन। अब स्टुडेन्टहरू के गर्छ, भिआर सेट लगाएर चाहिँ अघि देखाएको वेबसाइटको जुन डेमो थियो नि हो सिधै भित्र छिर्छ मेटाभर्सभित्र। त्यहाँ छिरेर चाहिँ आफूले यसरी यसरी हेर्दै हेर्दै कलेजको बारेमा सबै इन्फर्मेसन पाउन सक्छ। र लास्ट नट लिस्ट यो भनेको फ्युचरमा गएर मोर इन्टरेक्टिभ र इङ्गेजिङ हुनेछ। किन भन्दाखेरि चाहिँ अब लकडाउन फेरि आउन सक्ला नआउन सक्ला र लकडाउन जसरी कोभिड जसरी कुनै पनि कुरा फ्युचरमा आयो भने अब के गर्ने त? सधैँ कलेज युनिभर्सिटी स्कुल्सहरू बन्द गरे त हुनेवाला छैन। पहिलाको लकडाउन पछि अब जुमहरूमा चाहिँ क्लासेसहरू रन भइरहेको छ, अनलाइन क्लासहरू रन भइरहेको छ, त्यो एकदमै बढिरहेको छ। फ्युचरमा गएर अब त्यस्तो स्थिति फेरि आयो भने के गर्ने त? के फेरि कलेज बन्द गर्ने, कि फेरि स्कुल बन्द गर्ने, कि फेरि एजुकेसनलाई पछाडि पुस गर्ने त? होइन। अब के गर्ने, मेटाभर्स बनाउने, मेटाभर्समा गएर चाहिँ स्टुडेन्ट्सहरूले पढ्न सक्छन्, जहाँबाट पनि स्टुडेन्टहरूले जोइन गर्न सक्छन्। मेटाभर्समै एउटा कम्युनिटी बिल्ड गर्न सक्छन्। मान्छेहरू चाहिँ म नेपालमा यता जुममा बसेर पढ्नु भन्दा होइन, म मेटाभर्स कलेजमा गएर भिआर लगाएर चाहिँ अरू स्टुडेन्ट्सहरूसँग इन्टरेक्टिभ वेमा इङ्गेजिङ वेमा चाहिँ म त्यो कलेज जोइन गर्न सक्छु। र तपाईँ भन्नुहोस् कमेन्टमा यो भिडियो कस्तो लाग्यो र तपाईँलाई के लाग्छ मेटाभर्सले एजुकेसनमा के कस्तो इम्प्याक्ट पार्न सक्ला। र भिडियो एन्डसम्म हेरिसकेपछि चाहिँ तलको लिङ्कमा गएर एकचोटि तपाईँ आफैले पनि मेरो मेटाभर्स कलेजलाई चाहिँ आफैले एक्सपिरियन्स पनि गर्नुहोस् र कस्तो लाग्यो यो कमेन्टमा आएर भन्नुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।